आजको यस भिडियोमा भोलि हुने गरेको बिजनेस इङ्ग्लिसको एक्जामिनेसनलाई मध्यनजर राख्दै लिफलेट र एडभर्टाइजमेन्ट कसरी तयार पारिन्छ भन्ने बारेमा यस भिडियोमा डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा हामीले एउटा स्याम्पल दिने हो कि हैन, यही अनुसार तपाईले गर्नुपर्ने हुन्छ। अब लिफलेट आयो भने त सबभन्दा सजिलो कुरा। लिफलेट भनेको एउटा पर्चा, लिफलेटलाई नेपालीमा पर्चा भन्छ। जस्तो अब तपाईले कुनै पनि ठाउँको बारेमा भिजिट गर्नुभएको छ, त्यसको बारेमा एउटा लिफलेट तयार पार्नुहोस्। जस्तो राइट अ लिफलेट अफ अ पशुपति टेम्पल, पशुपति टेम्पलको बारेमा लिफलेट तयार पार्नुहोस् भन्यो भने त्यसको इन्ट्रोडक्सन दिने, यो कहाँ पर्छ, यसमा कसरी कसरी के मिलेर बनेको छ भन्ने कुराको बारेमा र तपाईलाई थाहा भएको सबै कुराहरू लेख्ने हो कि त्यही नै हो लिफलेट। लिफलेटको कुनै एउटा फर्मेट छैन स्पेसल हैन, टक्क एस्से लेखे जस्तो लेख्ने हो है त। सो मैले एउटा प्लेसको बारेमा अथवा एउटा फलको बारेमा लिफलेट तयार पारेको छु। यो स्याम्पललाई हेरौँ है त। प्रिपेयर अ लिफलेट अबाउट अ प्लेस अफ इन्ट्रेस्ट नियर योर भिलेज अर टाउन। तपाईको इन्ट्रेस्ट नजिकैको भिलेज अथवा टाउनमा इन्ट्रेस्टेड ठाउँको बारेमा चाहिँ लिफलेट तयार पार्नुहोस् भनेको छ हैन। यसरी भनिदियो भने तपाईलाई जेसको बारेमा तयार पारेको पनि भयो है त। सो मैले एउटा सानो पेश गरेको छु नमुना। ह्याट्रुङ फलको बारेमा मैले एउटा लिफलेट तयार पारेँ। अब त्यसको बारेमा त्यो कहाँ पर्छ, त्यो कस्तो छ, त्यो के छ, त्यसको सबै प्रकृतिलाई, नेचर के छ हैन, त्यो कहाँनिर पर्छ हैन, त्यो के मिलेर बनेको छ, त्यहाँ जाँदाखेरि कस्तो कति समय लाग्छ, त्यो सबै कुराहरू हामीले उल्लेख गर्नुपर्ने हुन्छ है त। लिफलेट तयार पार्दा तीनटा अथवा चारवटा प्याराग्राफमा हामीले चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ है। सो इन माई डिस्ट्रिक्ट तेह्रथुम देयर आर लार्ज नम्बर अफ इन्ट्रेस्ट प्लेस हैन, यहाँ चाहिँ धेरै लार्ज नम्बरमा, धेरै नम्बरमा चाहिँ इन्ट्रेस्टेड ठाउँहरू छन्। अफ अल दोज प्लेस अफ इन्ट्रेस्ट देयर इज अ फल हैन, धेरै इन्ट्रेस्टेड ठाउँहरूमध्ये एउटा फल छ, नोन एज ह्याट्रुङ फल हैन, त्यसलाई चाहिँ ह्याट्रुङ फल भनिन्छ। सिचुएटेड इन द भिलेज अफ समदु, जो चाहिँ समदु भन्ने भिलेजमा चाहिँ अवस्थित छ। इट फल्स डाउन फ्रम द स्टिपी रक, यो चाहिँ एउटा उकालो चट्टानबाट चाहिँ झर्ने गर्दछ भनेर यसरी हामीले फर्स्ट प्याराग्राफमा लेख्यौँ है त। त्यसको नेचर ठ्याक्क इन्ट्रोडक्सन दिने के, इन्ट्रोडक्सन त्यहाँ जस्तो गर्ने। सो देयर आर इट्स कभर, द एरिया इट्स कभर इज नियरली 1000 स्क्वायर मिटर्स। द fall has the length of 365 meters, which is the longest fall in Nepal, जसलाई चाहिँ लङ्गेस्ट फल इन नेपाल पनि भनिन्छ। द इन्ट्रेस्टिङ फिचर अफ दिस फल आर द्याट इट्स फल्स डाउन फ्रम अ रक्की स्लोप हैन, यो चाहिँ रक्की स्लोपबाट फल हुन्छ, त्यो एउटा इन्ट्रेस्टिङ फिचर भयो। ड्युरिङ द रेनी सिजन इट गेट्स इट्स फल सेप विथ कन्सटेन्ट रियर, यो चाहिँ के अरे रेनी सिजनमा चाहिँ कन्सटेन्ट रहन्छ। one can reach there only on foot because no motorable road is there, त्यहाँ चाहिँ हामी पैदल मात्र हिँडेर जान सक्छौँ किनभने त्यहाँ चाहिँ रोडहरू छैन हैन, रोड पुगेको छैन। we can no reach the headquarter of Teerathum, that is Manglung by bus. From their own has to walk on foot at least for 8 hours to reach the site of the fall. हामी चाहिँ 13 घण्टा 8 आवर्स 8 घण्टा हिँडेर गएपछि चाहिँ त्यहाँ कहाँ पुग्छौँ त भन्दाखेरि त्यो फलमा पुग्छौँ भनेर यसरी लेख्ने हो कि। लिफलेट भने के हो भन्दाखेरिमा तपाईले जे देख्नुभयो त्यही इन्फर्मेसनहरू चाहिँ के गरिदिने हो त भन्दाखेरिमा सोचेर लेखिदिने कि। त्यसमा चाहिँ फिचरहरू, इन्ट्रोडक्सन हुनु पर्यो, त्यसपछि फिचर विशेषताहरू, त्यस ठाउँको चाहिँ वास्तविकता के छ त हैन, त्यसको बारेमा चाहिँ हामीले टक्क एस्से लेखे जस्तो लेखिदिने। अनि लास्टमा यो लेख्दा पनि भयो, फर मोर इन्फर्मेसन कन्ट्याक्ट डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटी तेह्रथुम हैन। अब तपाईले पशुपति टेम्पलको लेख्दै हुनुहुन्छ भने कुनै चाहिँ इन्फर्मेसन कहाँबाट कन्ट्याक्ट गर्ने भन्ने बारेमा लास्टमा लेख्दा पनि भयो, नलेख्दा पनि भयो है त। यो हो हाम्रो लिफलेटको स्याम्पल। लिफलेट भने त्यही एस्से लेखे जस्तै हो, तर त्यसमा हामीले इन्ट्रोडक्सन लेख्नु पर्यो, फिचर लेख्नु पर्यो। जे होस् लिफलेट आयो भने सजिलो छ, पर्छ तपाईले देखेकै ठाउँको बारेमा लेख्ने हो क्या हैन। सो नेक्स्ट अब हामी एडभर्टाइजमेन्ट भनेको छ। सुरुमा हामीले भनेको छौँ नि दुईटा, एडभर्टाइजमेन्ट र लिफलेट लेख्न सिक्नेछौँ भनेर।
एडभर्टाइजमेन्ट पनि एकदम महत्त्वपूर्ण है एडभर्टाइजमेन्ट राइट स्याम्पल अफ एडभर्टाइजमेन्ट अफ स्मार्ट पेन टु बी पब्लिस्ड इन अ न्युज पेपर तपाईँले कुनै एउटा न्युज पेपरमा चाहिँ आफ्नो स्मार्ट पेनको एडभर्टाइजमेन्ट गर्दै हुनुहुन्छ विज्ञापन गर्दै हुनुहुन्छ भने त्यसको स्याम्पल कस्तो छ त त्यो तयार पारौँ है त अब यहाँ पेनको भन्ला अथवा कसै तपाईँले कुनै एउटा पसलको बारेमा एडभर्टाइजमेन्ट गर्नु पऱ्यो त्यसको बारेमा लेख्नुहोस् भन्ला जे पनि भन्ला है त तर यो फर्मेटलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ यसरी हामीले एडभर्टाइजमेन्ट लेख्दाखेरिमा 50 वर्डसम्ममा लेख्नुपर्ने हुन्छ र बढीभन्दा बढीमा 100 है 100भन्दा बढीमा लेख्नु हुँदैन एडभर्टाइजमेन्ट भने विज्ञापन भने चाहिँ के 4-5 पेज लेख्ने हो र होइन नि त होइन कम्तीमा पनि 50वटा वर्ड्ससम्मको एडभर्टाइजमेन्ट लेख्दा पुग्यो है त सो एउटा स्याम्पल हेरौँ स्मार्ट पेनको सुरुमा हामी यस्तो टक्क बक्स बनाइदिएर भित्र राखिदिने एडभर्टाइजमेन्ट एकदम क्लियर हुनुपर्छ नि त विज्ञापन हुँदाखेरिमा विज्ञापन कसरी गरिन्छ त्यही कुरा लेख्ने त हो नि सो यु विल से इट ह्याज नेभर ह्यापन बिफोर यो कहिले भएको थिएन पहिला होइन एडभर्टाइजमेन्ट गर्दाखेरि एट्र्याक्सन हुनुपर्ने यस्तो कहिले भएको थिएन यो एकदम सुनौलो अवसर हो भनेर भन्नु पऱ्यो अनि टक्क स्मार्ट पेन हामीले बेच्दैछौँ स्मार्ट पेनको हामीले एडभर्टाइजमेन्ट गर्नुपर्छ टक्क यहाँ पेन गराइदिने अनि स्मार्ट पेन लेखिदिने अनस्टपेबल यो एकदम अनस्टपेबल छ यो रोकिनेवाला छैन र रिचार्जेबल एकदम यो रिचार्जेबल प्राइसमा हामीले यो पेन बेचिरहेका छौँ अनि त्यसपछि स्पेसल अफर अन चिल्ड्रेन डे यो चिल्ड्रेन डेको दिन चाहिँ स्पेसल अफर छ एउटा तपाईँले किन्नुभयो भने एउटा पेन किन्नुभयो भने एउटा फ्रीमा पाउनुहुन्छ होइन अब यो लेख्नुको कारण के त बाई बाई इन्क एन्ड रिफिल भनेको अब इन्क र रिफिलले लेख्ने जमाना गए स्मार्ट पेनको जमाना आइसक्यो है भनेर चाहिँ बाई बाई इन्क र रिफिललाई हामीले बाई बाई गरिदिउँ यसरी एडभर्टाइजमेन्ट गर्ने त्यसपछि हामीले थोरै लेखिदिउँ स्मार्ट पेन इज द बेस्ट प्रडक्ट अफ आवर कम्पनी हाम्रो कम्पनीको एकदम बेस्ट प्रडक्ट हो स्मार्ट पेन it made children and other people for quality handwriting purpose यो चाहिँ क्वालिटी ह्यान्डराइटिङ पर्पजको लागि तयार पारिएको पेन हो यो होइन सानोतिनो पेन होइन एकदम त्यो कारणले तयार पारिएको भनेर चाहिँ टक्क लेखिदिने त्यसपछि हामीले अलिकति फिचर पनि उल्लेख गरिदिँदाखेरि बेटर भइहाल्छ फिचरमा के छ त भन्दाखेरि एज लाइट एज फेदर यो पेनले लेख्दाखेरि प्वाक जस्तै हलुङ्गो छ यो गरुङ्गो हुन्न अरू पेनले लेखे जस्तो एकदम हलुङ्गो छ एभाइलेबल इन डिफ्रेन्ट कलर यो पेन चाहिँ डिफ्रेन्ट कलर तपाईँ जस्तो भन्नुहुन्छ त्यस्तै कलरमा चाहिँ एभाइलेबल छ होइन रिक्वायर्ड पासपोर्ट टु अपन यो पेन ओपन गर्नको लागि पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि पासपोर्ट युज गर्नुपर्ने हुन्छ त्यति सेक्युरिटियल छ यो पेन होइन इरेजर वाच एन्ड टर्च पनि यसमा इन्भल्भ छ भनेर टक्कै यो सानो एडभर्टाइजमेन्ट भइहाल्यो त यी 5 मार्क्स आइहाल्यो नि 50वटा वर्ड छैन नि त यहाँ टक्कै यति लेखिदिएपछि तपाईँलाई 3-4 मार्क्स कसैले रोक्दैन क्या सो यो पनि एकदम महत्त्वपूर्ण है एडभर्टाइजमेन्ट पनि आउन सक्छ अब तपाईँ च्यानलमा रहिरहनको लागि च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु साथीहरूलाई इक्जाम आउन लागेको छ होइन अब तपाईँ गर्न मन लाग्छ भने गर्नुहोस् किनभने सेकेन्ड इयरमा पनि तपाईँलाई चाहिनेवाला छ होइन म सेकेन्ड इयरको भिडियो पनि बनाउनेवाला छु अब दसैँ तिहार पछि होइन अगाडि त अब चल्नेवाला छैन बनाए पनि हस् थ्याङ्क यू भोलिको इक्जाम बेस्ट अफ लक है भोलि एकदम राम्रो गरेर जानु होला थ्याङ्क यू